नमस्कार दर्शकवृन्द, विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यो हो टेलिभिजनको विशेष सन्दर्भमा हामी एउटा विषयवस्तुलाई विशेष गन्थन र मन्थन गर्ने गर्दछौँ र गहिराइमा पुग्ने प्रयास गरिरहेका हुनेछौँ। र आजको विशेष सन्दर्भको कुरा गर्ने हो भने बीपी स्मृति दिवसको सन्दर्भलाई आज हामीले विशेष सन्दर्भमा सान्दर्भिक कुराकानी गर्नको लागि तयार भएर आएका छौँ। विशेष गरी बीपी स्मृति दिवसको कुरा गर्ने हो भनेदेखि हामी एक आदर्शवादी पुरुषको स्मृति गर्न पाउँदा आफै गौरवान्वित हुन्छौँ र विशेषतः आम नेपालीहरूले मानेको आदर्श पुरुष र जननायकको रूपमा बीपी कोइराला, जो विश्वेश्वर प्रसाद कोइरालाको नामले पनि साहित्यिक क्षेत्रमा परिचित हुनुहुन्छ र उहाँको आज 38औं स्मृति दिवस रहेको छ। नेपालको प्रजातान्त्रिक समाजवादको लागि उहाँको सबैभन्दा ठुलो भूमिका र एक विशिष्ट व्यक्तिको रूपमा उहाँलाई सम्झने गरिन्छ र उहाँको 38औं स्मृति दिवससम्म आइपुग्दाखेरि अहिले बीपीको जुन सिद्धान्त रहेको छ समाजवाद, जुन समाजवादमा यति बेला नेपाली कांग्रेस अगाडि बढेको छ त, अर्थात् नेपाली कांग्रेसले किन बीपीको सिद्धान्तलाई सही तरिकाले अनुसरण गर्न सकेको छैन, यावत कुराहरूमा आजको विशेष सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। जसको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, लेखक पनि हुनुहुन्छ र विशेषतः उहाँले बीपी कोइरालासँग नजिक रहेर लामो समयसम्म काम गर्नुभएको छ र उहाँकै जीवनकालको कुरा गर्ने हो भनेदेखि 8 वर्षको जेल जीवन उहाँले पनि बिताउनु भएको छ। उहाँ हुनुहुन्छ नेपाली कांग्रेसका नेता पुरुषोत्तम बस्नेत, जो 74 वर्षको हुनुहुन्छ र आजको यो बीपी स्मृति दिवसको सन्दर्भ पारेर हामीले उहाँसँग कुराकानी गर्नको लागि स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम विशेष सन्दर्भमा। धन्यवाद थापाजी। आराम हुनुहुन्छ? सन्चै। 74 वर्षको उमेरमा पनि तपाईले आज हामीलाई यसरी समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो मभन्दा झन् एजेडहरू पनि काम गरिरहनु भएको छ पार्टीमा, देशको निम्ति, जनताको निम्ति। अब म सुरुवातमै यहाँलाई प्रश्न कहाँबाट गर्छु भने बीपी कोइरालाको स्मृति दिवस आज 38औं स्मृति दिवस नेपाली कांग्रेसले विभिन्न कार्यक्रम गरेर मनाउँदैछ र नेपाली कांग्रेसले नै विभिन्न कार्यक्रम गरेर मनाउने क्रममा आजको एउटा कार्यक्रममा बीपी कोइरालाकै छोरा शशाङ्क कोइराला, जो नेपाली कांग्रेसका नेता हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेदेखि अहिलेको जस्तो राष्ट्रपति भन्दा त राजा नै ठिक हो भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। कि नेपाली कांग्रेसले अहिले भन्न खोजेको के हो, यो अर्थले चाहिँ आम नागरिकहरूलाई कस्तो खालको सन्देश दिन्छ? त्यो मैले सुनेको छैन, तपाईले भनेपछि त्यसलाई अथेन्टिक मान्छु म। तर यो एउटा पार्टीको, हाम्रो एउटा नेपाली कांग्रेसको लामो सङ्घर्षको र नेपाली कांग्रेसले के को निम्ति सङ्घर्ष गर्यो, यी सबैको खिलाफको अभिव्यक्ति हो यो। यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। तर स्वीकार गर्न नेपाली कांग्रेसले सक्दैन भने कांग्रेसकै नेता र स्वयं उहाँकै छोराले किन त्यस्तो भनिरहनु भएको छ? त्यो कांग्रेसले यसभन्दा अघि पनि उहाँको सायद केही त्यस्तो विवादास्पद भनाइ आएको जस्तो लाग्छ। केही अभिव्यक्तिहरू उहाँको त्यस्तो पहिले पनि सुन्या हो, तर त्यो पछि उहाँले होइन भन्ने पनि गर्नु हो। अब यसमा साँच्चै उहाँले भनेको हो भने पार्टीले यस सम्बन्धमा केही कुराहरू सोध्ला। यो अब नेपाली कांग्रेसले नै हो लामो सङ्घर्ष गरेर यो गणतन्त्र स्थापना गरेको पनि मेन मान्छे यो गणतन्त्र स्थापना गर्ने गिरिजाप्रसाद कोइराला गिरिजाबाबु हो। त्यो नेपाली कांग्रेसको नीति हो। राजाले जब एउटा राजाले मात्र होइन, तीनटै राजाले, अझ त्रिभुवनले पनि केही समयसम्म जुन त्यसको म्यान्डेट थियो त्यसलाई बर्खिलाफ त्रिभुवन नै जान थालेको हो। त्रिभुवनकै विरोधमा पनि उनले न्याय सम्बन्धमा, अरू सम्बन्धमा त्यो बेलाको अन्तरिम शासन विधानको धाराहरूको बर्खिलाफमा काम गर्न थालेपछि त्यही बेला नेपाली कांग्रेसले त्रिभुवनकै पिरियडमा पनि सङ्घर्षै गरेको हो। त्यसपछि महेन्द्रको कालमा त लामो सङ्घर्ष गर्नु पर्यो नेपाली कांग्रेसले। हाम्रा धेरै नेताहरू जेलमा थिए, कार्यकर्ताहरू जेलमा थिए, कतिलाई जिउँदै खाडलमा हालेर पुरिया थियो, कतिको टाउको काटेर टाउकोलाई प्रदर्शन गरेका थियो, कतिको जेलबाट झिकेर भाग्न खोजेको भनेर मारिया थियो। ती सबै हामीले त्यो स्थितिमा पछि ज्ञानेन्द्रले पनि आफैले पनि संविधान च्यातेर आफू फेरि राजा महेन्द्रले जुन 17 साल पुस 1 गते कु गरेका थिए त्यही शैलीमा कु गरे। हामी नेपाली कांग्रेसले उनीहरूलाई संवैधानिक राजा भएर बसेको भए त्यसलाई नेपाली कांग्रेसले पनि स्वीकार गर्थ्यो। कहिले पनि संवैधानिक राजा भएर राजतन्त्रका राजाहरू बस्न सकेनन्। त्यसैले हामीले अन्तिम जनताको म्यान्डेट त्यही थियो
गणतन्त्रको घोषणा गरे हो। त्यो नेपाली काङ्ग्रेसकै इनिसिएटिभमा नेपाली काङ्ग्रेसले नै नेतृत्वमा सङ्घर्ष भयो, त्यही सङ्घर्षले गणतन्त्र घोषणा गरे हो। भनेपछि गलत छ यो अभिव्यक्ति शशाङ्क कोइरालाको। हो। अब यस सँगसँगै आज हामीले बिपी कोइरालाको 38औं स्मृति दिवस मनाइरहँदाखेरि बिपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँलाई जननायकको रूपमा सबैले चिन्नुहुन्छ। सबै क्षेत्रबाट उहाँको प्रशंसा नै हुन्छ र सबै दलका नेताहरूले पनि उहाँलाई मान्नुहुन्छ। यो हिसाबले अहिलेको यो समयमा बिपी कोइरालाको जुन योगदान रहेको छ यसलाई कसरी मूल्याङ्कन गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई? बिपी कोइरालाको एउटा क्षेत्रमा मात्र भएन योगदान, राष्ट्रियता, जनताको देशको उन्नति, देशमा प्रत्येक नागरिकले भोकै बस्नु नपरोस्, छानो मुनि सुत्न पाउने व्यवस्था होस्, सबैले पढ्न पाउन्, लेख्न पाउन्, स्वास्थ्यको उपचार गर्ने सबैलाई त्यो क्षमता होस् र देश एउटा समुन्नत रूपमा अगाडि बढोस् भन्ने त्यो हो। र त्यही समुन्नत राष्ट्र मात्रै गहन रूपमा त्यसरी आफ्नो राष्ट्रियतालाई जोगाउन सक्छ र राष्ट्रिय बल मजबुत हुन्छ भन्ने त्यो अझ उहाँले धेरैचोटि राष्ट्रियताको सम्बन्धमा त अझ बढ्ता बोल्नु भएको छ, बढ्ता त्यसलाई हाइलाइट गर्नुपर्छ, बढ्ता त्यसप्रति प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जस्तो अब यही कुरामा मैले यहाँलाई जोडेँ, यहाँले भन्नुभयो सबै क्षेत्रमा बिपी कोइरालाको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ र सबै क्षेत्रलाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ भनेर यहाँले त भन्नुभयो। तर नेपाली काङ्ग्रेस अहिले जसरी चलिरहेछ, जुन ढङ्गबाट चलिरहेको छ, यहाँलाई लाग्छ नेपाली काङ्ग्रेसले आफ्नो एउटा संस्थापक नेता, पहिलो जननिर्वाचित प्रधानमन्त्री अर्थात् आम नेपालीहरूले मानेको जननायक बिपी कोइरालाको सिद्धान्त अनुसार अनुसरण गर्दै अगाडि बढेको होइन? हाम्रो घोषणापत्रहरू, हाम्रो केही कार्यक्रमहरू त बिपीको जुन सिद्धान्त प्रतिपादन गर्नुभएको थियो त्यसैमा आधारित छन्, तर त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि अलिकति कतै कतै स्पष्ट रूपले अगाडि बढ्न सकेका छैन। बिपी कोइरालाले अब त्यत्रो ठुलो जोखिम लिएर उहाँ 33 सालमा देशभित्र फर्किनुभयो। त्यस बेला 8 वर्षभन्दा पहिलेदेखि उहाँ एक्जाइलमा हुनुहुन्थ्यो। त्यो बेला उहाँलाई 7वटा मुद्दाहरू थिए, ती प्रत्येक मुद्दामा उहाँलाई फाँसीको सजाय हुन सक्थ्यो। क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठलाई उहाँसँगै सम्बन्धित मुद्दामा फाँसीको सजाय सुनाइसकेका थियो। तर देश एउटा नाजुक अवस्थामा छ, हामीले विदेशमा बस्यौँ भने देशको राष्ट्रियता जोगाउन सकिँदैन, देश ठुलो जोखिममा पर्छ भनेर एउटा आफ्नो जीवनलाई पनि आफ्नो हरेक कुरालाई जोखिममा राखेर उहाँ गणेशमान सिंह र सबै कार्यकर्ताहरू स्वदेश फर्किनु भएको 33 सालमा। यहाँले जुन फाँसीको कुरा गर्नुभयो नि, त्यो फाँसीबाट कसरी चाहिँ बस्न सफल हुनुभयो उहाँहरू सबैजना? त्यो के भइदियो भने यो देश संसारभरि नै एउटा उहाँलाई बचाउ आन्दोलन सुरु भयो। भारतमा पनि जनता पार्टीको सरकार गठन भयो, अमेरिकामा पनि बेलायतमा पनि बिपी बचाउ अभियान सुरु भयो। सोसियलिस्ट इन्टरनेसनल अरू उहाँ सोसियलिस्ट नेता पनि हो बिपी। सोसियलिस्ट इन्टरनेसनल र धेरैले गर्यो, देशभित्र पनि एउटा आन्दोलन सुरु भयो। त्यस स्थितिमा बिपीलाई फाँसी दिने स्थितिमा सरकार पुग्न सकेन। भनेपछि त्यो स्थितिबाट गुज्रिएर नेपालको लागि उहाँले गर्नुभएको जति योगदान रहेको छ त्यो योगदानको बारेमा हामीले बिपी कोइरालाको स्मृति दिवस अर्थात् जन्म जयन्तीको दिनमा चाहिँ बढाइ चढाइ बयान बखान गर्ने, उहाँको सिद्धान्तबाट अगाडि बढ्नुपर्छ भन्ने विभिन्न कार्यक्रमहरू राख्ने, जमघट हुने, विभिन्न खालको कुराहरू गर्ने गरिन्छ। तर फेरि व्यवहारिक रूपमा लागू भएको देखिँदैन। यो किन भइरहेछ? होइन, त्यही हो बिपीकोले जुन गर्न खोज्नु भएको थियो। बिपीको 18 महिना मात्रै शासनमा रहनुभयो बिपी, जननिर्वाचित प्रधानमन्त्रीको हैसियतले 18 महिना मात्रै। त्योभन्दा पहिले राणा काङ्ग्रेस कोलिसनको गृहमन्त्री हुनुहुन्थ्यो 9 महिना, त्यो त राणा नै प्रधानमन्त्री थिए। तर पछि जननिर्वाचित भएर 18 महिना शासन काल रह्यो उहाँको। त्यो 18 महिनामा उहाँले ठुला कामहरू गर्नुभयो। अहिले पनि ती कामहरू बढै अगाडि बढाएको छ मुलुक। जस्तो युनिभर्सिटी उहाँले नै खडा गर्नुभयो। उहाँ आउने बित्तिकै त्यो युनिभर्सिटी त्यसै एउटा 9 मात्रै थियो, त्यसको केही इन्फ्रास्ट्रक्चरहरू थिएन, बिपीले नै त्यसलाई निर्माण गर्नुभयो। त्यसपछि यातायात, शिक्षा, स्वास्थ्य अरू र यो
वैदेशिक रूपमा पनि बिपीले धेरै ठुला ठुला काम गर्नुभयो र राष्ट्रियतालाई मजबुत पार्न अझ उहाँले धेरै काम गर्नुभयो। त्यो बेला नेपाल अझ अहिलेको जस्तो सबै मुलुकहरूसित सम्बन्ध नभएको एउटा टाढाको मुलुक जस्तो थियो नेपाल। त्यो बेला नेहरूले, भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले 59 को नोभेम्बर 27 भने नेपाल भुटानमाथि कुनै विदेशी हस्तक्षेप भयो अथवा नेपाल भुटानमाथि कुनै आक्रमण भयो भने त्यसलाई भारतले चुप लाएर बस्दैन, आफ्नो देशमाथिको आक्रमण जस्तै ठान्नेछ भनेर त्यसमा बिपीले भन्नुभयो नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, नेपालमाथि अहिले कुनै कतैबाट खतरा छैन, नेपालको सबैसित सुमधुर सम्बन्ध छ। यो नेहरूले किन भन्नुभयो हामीले थाहा छैन भनेपछि नेहरूले पनि सच्याए त्यसलाई। प्रधानमन्त्री बिपी कोइराला नेपालको प्रधानमन्त्रीले जे भन्नुभएको छ त्यही ठिक हो भनेर उसले फेरि त्यो कुरालाई अप्पर हाउसमा, भारतीय संसदको अप्पर हाउसमा र प्रेस कन्फरेन्समा नि भने। अनि यता चाइनातिर पनि राम्रो सम्बन्ध थियो नेपालको। त्यो बेला सगरमाथाको सीमा सम्बन्धी कुराहरू उठिराखेको थियो। बिपीले त्यसमा सगरमाथा हाम्रो हो र माओ सेतुङले बिपीसँग भन्नुभएको थियो चाइनाको भिजिटमा, बिपीसँग सगरमाथालाई दुई देशको एउटा मितेरी पिक जस्तो ठानौँ, त्यसैलाई मानौँ भने बिपीले त्यो त हाम्रो मात्रै हो भन्नुभयो। पछि चावेनलाई त्यसको 2 महिनापछि नेपालको भिजिटमा आउनुभयो, उहाँ बिपीसँग पोखरा पनि जानुभयो। पोखरा जाने पहिलो विदेशी भिआइपीमा उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि संयुक्त बैठक, संसदको संयुक्त बैठकलाई उहाँले सम्बोधन गर्नुभयो। अनि उहाँले प्रेस कन्फरेन्समा भन्नुभयो नेपालसँग हाम्रो कुनै विवाद छैन, नेपालले पनि नक्सा, सगरमाथाको नक्सा नेपालले पनि प्रस्तुत गरेका छ, हामीले नि प्रस्तुत गरेका छ, तर नेपालले त्यसलाई दाबी गरे अनुसार हामीले आफ्नो नक्सा फिर्ता ल्याउँ, नेपालले जे नक्सा दिएको छ त्यसलाई मान्यौँ भनेर भन्नुभएको छ उहाँले। यी त ठुल्ठुला कुरा हुन् त्यो बेला राष्ट्रिय सम्बन्धमा। अब मुस्ताङमा हाम्रो एकजना त्यो बेला अब यो खम्पा विद्रोहीहरू पनि आइरहेका थिए नेपालमा। तिब्बतमा अलिकति बेग्लै स्थिति थियो, यो दलाइ लामा भागेर इन्डिया आइसकेका थिए, चीन र तिब्बतको बिचमा अलिकति सङ्घर्षको स्थिति थियो। मुस्ताङको बोर्डर छेउमा हाम्रो एकजना सुबेदार मारिए, अरू केहीलाई पक्रेर लगियो। त्यसपछि बिपीले विरोध गरेर पत्र पठाउनु भयो। 17 साल असारको कुरा हो। अनि चावेनलाईले तुरुन्त त्यसको निम्ति माफी मागेर हाम्रो सेनाले गल्ती गर्यो, हामी त्यसको क्षतिपूर्ति दिन्छौँ भन्यो। पछि क्षतिपूर्ति पनि 50,000 दिएको थियो त्यसको। अनि बिपीसँग धेरैचोटि 4-5 वटा करेस्पोन्डेन्ट भयो त्यो बिचमा। अनि यो हाम्रो त्यही बेला, अनि त्यसपछि चीनको आवासीय दूतावास पनि यहाँ रह्यो, अमेरिकाको रह्यो, रुसको रह्यो, धेरै कुराहरू भयो। त्यो 18 महिने शासनकालमा मात्रै 17 देशसँग हाम्रो दम्ते सम्बन्ध कायम भयो। 17वटा देशसँग त्यो 18 महिनाको कालमा, 18 महिनाको बिचमा इजरायल, पाकिस्तान लगायत 18 महिनाको बिचमा 17वटा देशसँग दैत्य सम्बन्ध लगायत हाम्रो सगरमाथा नेपालको मात्रै हो भनेर त्यो बेलाको समयमा यदि बिपी कोइरालाले नभनिदिनु भएको भए अहिले भारतसँग नेपालको जुन खालको सिमाना विवाद रहिरहेको छ त्यस्तै हुने थियो। त्यस्तै हुन्थ्यो। अब त्यो तर पनि छ नि, यो चीनको, यो मैले ठ्याक्क यहाँले भनिहाल्नु भएर कुरा निकालिहालेँ, कहिलेकाहीँ चीनले फेरि सगरमाथा हाम्रो भनेर गुगलले त्यो म्याप देखाएर आउँछ, त्यो खास के कारणले देखाउँछ? त्यो पछि एउटा पेकिङमै एउटा सम्झौता भएको थियो। त्यो उसमा एउटा सीमा कमिसन गठन गरेर जहाँ जहाँ सीमा डिस्प्युट छ त्यहाँ मिलाउने भनेर एउटा सीमा कमिसन गठन भयो। त्यसपछि त्यसपछि त्यसको केही महिनापछि राजाले कुक गरिहाले, बिपी जेलमा पर्नुभयो। त्यसको राम्रोसँग फलोअप भएन पछि। अब यो विभिन्न खालको समस्या त्यो बेलादेखि नै उत्पन्न भएको होइन, तैपनि मिलाउनको लागि बिपी कोइरालाको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। त्यो योगदानलाई हामीले भुल्नु हुँदैन भन्ने कुरा हो। अरू पनि जस्तो 50 को ट्रिटी भयो नि, 1950 को मोहन शमशेर र इन्डियाको, त्यसको 50 को एउटा ट्रिटीको धारा 7 मा नेपाली नागरिकले पनि भारतमा घर जमिन किन्ने, व्यापार बिजनेस गर्ने त्यो छुट छ र इन्डियनहरूलाई पनि नेपालमा त्यही छुट छ। नेपालमा घर किन्ने, जमिन किन्ने, यहाँ बिजनेस व्यापार गर्ने, एक ठाउँबाट अर्को भागमा जान पाउने। बिपीले नै त्यसलाई खारिज गरे हो 16 सालमा पनि, र त्यो धारा अहिले निष्क्रिय जस्तै छ।
अब बिपी कोइरालाले गर्नुभएको योगदानको बारेमा हामी चर्चा यो कार्यक्रममा अवधिभर गर्नेछौँ र मैले अहिले फेरि यहाँलाई सोध्न खोजेको र अहिलेको यो जुन पृष्ठभूमि अहिलेको परिवेश हामी देख्छौँ नेपाली कङ्ग्रेस र अन्य राजनीतिक दलहरूको चाहिँ अहिलेको जुन एक खालको तिक्तता एक खालको चाहिँ भेदभाव अनि उहाँहरू आफू बीच नै एकदमै किचलो होइन त्यो भइरहेको छ र यही बीचमा अब नेपाली कङ्ग्रेसको जो संस्थापक नेता हुनुहुन्छ बिपी कोइराला र नेपाली कङ्ग्रेसले जहिले पनि भनिरहेको हुन्छ प्रजातन्त्र समाजवादको कुरा बिपी कोइरालाको जुन एउटा सिद्धान्त रहेको छ समाजवाद भन्ने होइन र यो बिपी कोइरालाको नीति र सिद्धान्तलाई नेपाली कङ्ग्रेसले पूर्ण रूपमा पालना गरेको छ यहाँलाई कस्तो लाग्छ? त्यो गर्नु सुरु गरेको थियो। जस्तो यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केही कुराहरू जस्तो बजेटको 70% भाग ग्रामीण क्षेत्रमा को विकासमा गर्ने, त्यसपछि सडक यातायात जनतासम्म पुर्याउने, गाउँ गाउँमा पुर्याउने, त्यो पनि समाजवादकै एउटा अङ्ग थियो। र बिपीले जुन रूपले त्यसलाई व्याख्यासहित भन्नुभएको थियो त्यो रूपले नभने पनि काम गरेर समाजवादको व्यावहारिक रूपमा समाजवादको सिद्धान्त अनुसारै कामहरू भएको थियो त्यो बेला। अब समाजवाद भनेर हामीले बुझ्ने भनेको व्यक्तिभन्दा पनि समाजकै अधिकार हुनुपर्छ सबै क्षेत्रमा र कसैमाथि विभेद हुनु हुँदैन, सबै मानिसहरू समान हुनुपर्छ भन्ने कुरा नै समाजवाद हो। समाज भनेपछि त्यो समाजमा बस्ने कसैमाथि पनि कसैले थिचोमिचो गर्न नपाओस्, त्यसको असमानता नहोस्। जस्तो जति उत्पादन हुन्छ अनि बिपीले त्यसमा के भन्नुभएको छ भने समाजवाद भनेको गरिबी बाँड्ने होइन, बाँड्नेको नाउँमा, समानताको नाउँमा अब खुसी बाँड्ने, त्यो उत्पादन बढाएर बाँड्ने। जस्तो 1 लिटर दुध छ भने सबैलाई बाँडेर त्यो 1-1 चम्चा बाँड्ने त होइन। 1 लिटर कतिजना छन् तिनीहरूलाई पर्याप्त पुग्ने गरेर दुधको उत्पादन गर्नुपर्छ। कपडा केही मान्छेहरूलाई 100 गज कपडा छ भने त्यसको टुक्रा टुक्रा बाँड्ने होइन, त्यतिको मान्छेलाई कति कपडाको आवश्यकता पर्छ त्यो आवश्यकता पूर्ति गर्नलाई यो उत्पादन बढाउनु पर्छ। उत्पादनमा भेदभाव हुनु हुँदैन, समानता हुनुपर्छ। तर गरिबीमा समानताको रूपमा गरिबी बाँड्ने होइन भनेर, गरिबी बाँड्ने होइन भनेर बिपी कोइरालाले भन्नुभयो र बिपी कोइरालाको जुन समाजवाद रहेको छ जसलाई किसान समाजवाद भनेर पनि व्याख्या गरिन्छ होइन, जबकि सबैको एउटा झुपडी एक हल गोरु होइन, उहाँको एउटा कमिटमेन्ट नै हो, उहाँको प्रतिबद्धता। त्यो जुन ग्रास रुटको लागि जुन चाहिँ उहाँको आफ्नो एउटा मान्यता एउटा भिजन राख्नु भएको छ नि, तर त्यो भिजनलाई फेरि अहिले आएर नेपाली कङ्ग्रेसले नै चाहिँ त्यति राम्रो इम्प्लिमेन्ट हुन सकेका छैन। बिपीले को त एउटा प्रतिबद्धता हो। 15 वर्षभित्रमा म प्रत्येक नेपालीलाई मेरो परिवार सरह खान पुग्ने, लाउन पुग्ने, औषधि मुलो गर्न पाउने, लेखपढ गर्न पाउने त्यो स्थितिमा पुर्याउँछु भनेर बिपीले 15 वर्ष पछाडि नेपाललाई त्यो स्थितिमा पुर्याउँछु भनेर प्रतिबद्ध व्यक्त गर्नुभयो। अब यहाँनिर बिपी कोइरालाको यदि सिद्धान्त छोड्यो भने, बिपी कोइरालाले बनाएको जुन नीति र सिद्धान्त रहेको छ यो चाहिँ नेपाली काङ्ग्रेसले छोड्यो भने अस्तित्व रहँदैन भनेर पनि भनिन्छ, तर नेपाली काङ्ग्रेसले छोड्दै गइरहेको जस्तो लाग्छ। तपाईँ यसमा के भन्नुहुन्छ? होइन, नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्त छोड्यो भने मुख्यतः सबभन्दा पहिलो मार राष्ट्रियतामाथि पर्छ। यो अहिले जुन हामीले राष्ट्रियतामाथि अहिले पनि केही खलबल भइराखेको छ। के भएको छ यहाँले पोइन्टमा भनिदिनुस्? कालापानीको सम्बन्धमा त्यो कालापानी र अरू त्योभन्दा पहिले त्यो त राजाले दियो हो नि, राजा महेन्द्रले। बिपी त्यो बेला भएको भए त्यो कालापानीमा इन्डियन आर्मी आएर बस्न सक्दैन थियो। त्यसपछि राजा महेन्द्रले अर्को 1965मा एउटा टिटी गरेको छ इन्डियासँग। त्यो टिटी अझ बढ्ता राष्ट्रियतामाथि त्यसले ठुलो आघात पुर्याउने किसिमको छ। नेपालको सुरक्षा सम्बन्धी सबै कुरा, नेपालको आर्मीलाई हतियार सप्लाई गर्ने, नेपालको आर्मीलाई ट्रेनिङ दिने, ती सबै कुरा त्यो 65को टिटीमा, त्यो सेक्रेट टिटी हो राजा महेन्द्रको अनुमतिमा त्यहाँको एम्बेसेडर र भारतको परराष्ट्र सचिवको बिचमा भएको टिटी। त्यसले नेपालको सबै कुरा, सुरक्षा सम्बन्धी सबै कुरा इन्डियामा निर्भर गर्ने किसिमको सन्धि छ त्यो। भनेपछि नेपाली काङ्ग्रेसले बिस्तारै छोड्दै गएको छ, यसमा कुनै शङ्का छैन, दुईमत पनि छैन? होइन, राष्ट्रियता त नेपाली काङ्ग्रेसले छोडेको छैन, तर जुन काम गर्नु पर्थ्यो त्यो काम गर्न अलिकति वातावरण बनाउन सकेन नेपाली काङ्ग्रेसले। जस्तो सुरुमा हाम्रो इलेक्टेड गभर्मेन्ट सुरु भयो 46 सालको
बहुदलीय व्यवस्था कायम भएपछि त्यस बेला अलिकति केही काम भएको थियो। त्यसपछिका सरकारहरू फुल फ्लेज रूपमा काम गर्न सकेनन्, बहुमत भएन, कोलिसन गभर्मेन्ट जस्तो भयो, त्यसैले पनि त्यो काम अलिकति हुन सकेन। भनेपछि यहाँनिर समस्या सबैतिरबाट रहिरहेको छ। अब जस्तो बीपीको सिद्धान्तकै कुरा गर्ने हो भने, उहाँको नीतिकै कुरा गर्ने, मूल्य मान्यताकै कुरा गर्ने हो भने अन्य दलका चाहिँ एकदमै सशक्त नेताहरूले पनि उहाँको विचारलाई चाहिँ एकदमै सम्मान गर्नुहुन्छ हैन। तर अब त्यो अहिले चाहिँ कस्तो भयो भने मौखिक रूपमा मात्रै सम्झनको लागि मात्रै सम्झिए जस्तो मात्रै भइरहेको छ के। अब गर्न के सकिन्छ? यहाँ त एकदमै पुरानो नेता भएको हिसाबले गर्दाखेरि पनि यहाँले विश्लेषण गरिदिनुहोस् न। होइन, गर्न नसकिने कुराहरू छैन। जस्तो राष्ट्रियतालाई मजबुत पार्ने, जनताको जीवनस्तर माथि उठाउने, देशको उन्नति गर्ने, ती कुराहरू एउटा मुखले मात्रै भनेर होइन, त्यसप्रतिको प्रतिबद्धता पनि हुनु पर्यो। त्यसप्रतिको एउटा काम गर्ने सुरु नै गर्नु पर्यो। अब जसरी सबैजनाले प्रतिबद्धता जनाएर सुरु गर्नु पर्यो भनेर भन्ने गरिन्छ, जब जब उहाँको स्मृति दिवस या जन्म जयन्ती वर्षमा जम्मा 2 दिन पर्छ, त्यो 2 दिन अलिअलि चर्चा हुन्छ, त्यसपछि फेरि सबै कुराहरू सेलाएर जान्छ के। हो, अब बीपीको पिरियडमा पनि 18 महिना मात्रै उहाँले प्रधानमन्त्री भएर देशमा बस्नुभयो। तर त्यो बेला पनि उहाँले सजिलो वातावरणमा काम गरे होइन। राजा महेन्द्रले हरेक कार्यमा बाधा दिइराखेका थियो। हरेकतिर यो जातीय आन्दोलन, क्षेत्रीय आन्दोलन चर्काइराखेको थियो। पश्चिम 1 नम्बर, दाङ, नेपालगञ्ज, धेरै ठाउँमा 8-10 जिल्लामा त्यो बाधा दिइराखेको थियो। सबै अधिकार राजासँग थियो, आर्मी राजासँग थियो, पुलिस राजाले भनेको कुरालाई इम्प्लिमेन्ट गर्थ्यो। तैपनि बीपीले धेरै काम गरेर जानुभयो। उहाँ एकदमै सशक्त र निडर, र उहाँको पार्टीभित्र उहाँ कसैले विवाद थिएन, कुनै गुटबन्दी थिएन, उहाँले सबै कुरा गर्नुभयो। जस्तो त्यही सरकारले अरू पनि धेरै काम गर्यो। अब जस्तो नेपाली नोट र इन्डियन नोटको छ नि, त्यो 16 सालसम्म नेपालको तराई भागको सबै एरियामा यो भारू मात्रै चल्थ्यो, इन्डियन करेन्सी मात्रै। नेपालको पनि धेरै पहाडी जिल्लाहरूमा अलिकति टाढा टाढा त्यो जहाँ इन्डियन लाउरेहरूको एरिया छ त्यहाँ भारू मात्रै चल्थ्यो। त्यो पनि त्यही सरकारले त्यसलाई टुङ्गो लगाएको हो। त्यसले अनि फेरि त्यो बेला के थियो भने भारूको यो फिक्स रेट थिएन। अहिले जस्तो 100 भारूको 160 नेपाली त्यो थिएन। त्यसले गर्दाखेरि उथलपुथल भइरहन्थ्यो। मार्केट पनि आज एउटा छ, भोलि अर्को हुन्थ्यो। त्यो सबैले हटाएर त्यही बेला त्यही सरकारले गरेको एउटा महत्त्वपूर्ण काममध्ये त्यो पनि हो। 2016 साल चैत 30 गते देशभरि एनसी मात्रै चल्ने, नेपाली रुपियाँ मात्रै चल्ने, भारू चल्न नपाउने गर्यो। अनि त्यसको रेट पनि त्यो सबै कुरा, त्यसको पर्चेजिङ पावर सबै हेरेर 100 भारूको 160 गर्यो भने त्यो दिगो हुनसक्छ भनेर त्यो गर्यो। अनि सरकारले उठाउने करहरू पनि तराईतिर भारूमै उठ्थ्यो, त्यो पनि नेपालीमै लिने गर्यो। त्यसैले नेपालको एउटा इकोनोमीमा त्यसले ठुलो असर पार्यो। इकोनोमी मात्रै होइन, आफ्नो देशमा अरू मुलुकको आफ्नो देशको करेन्सी नचल्ने, अरू देशको करेन्सी चल्ने, त्यो एउटा राष्ट्रियतामाथिको पनि ठुलो हाँक थियो। त्यसलाई पनि त्यही सरकारले नै इम्प्लिमेन्ट गरे। अब यो महत्त्वपूर्ण कामहरू एकदमै धेरै रहेको छ, तर पनि उहाँले सहज तरिकाले गर्न पाउनु भएको चाहिँ पाइँदैन होइन। उहाँलाई पनि विभिन्न खालको बाधा व्यवधानहरू आइरहेको थियो। र यहाँले नजिक भएर बीपी कोइरालासँग काम गरिरहँदाखेरि उहाँले अत्यन्तै दुःख भोगेको समय कस्तो थियो त्यो सम्झनुहुन्छ तपाईँ? होइन, हामीले काम गर्दा त बीपी इलेक्टेड प्रधानमन्त्री भएर 8 वर्ष जेल बस्नुभयो, सुन्दरी जेलमा। त्यसपछि उहाँ रिलिज भएर जानुभयो। त्यसपछि एक्जाइलमा बस्नुभयो। त्यही बेलादेखि हामीले उहाँसँग भेट्ने, कुरा गर्ने, काम गर्ने बेला पायौँ। त्यो बेला भनेको एउटा कसरी देशमा प्रजातन्त्र ल्याउने, कसरी देशमा राष्ट्रियतालाई मजबुत पार्ने, त्यही मात्रै हो। जस्तो अब उहाँले आफ्नो तर्फबाट आफ्नो देशलाई के गर्न सकिन्छ, कसरी हुन्छ मजबुत बनाउने भनेर आफ्नो तर्फबाट योगदान त दिनुभयो। त्यो योगदानलाई निरन्तरता दिने क्रममा धेरै सरकारहरू फेरिए होइन, धेरै खालका नेताहरू अहिले काम गरिरहनु भएको छ, कति नेताहरू अब ओझेलमा परिरहनु भएको छ। यो कुराहरूलाई तपाईँले एकदमै नजिकबाट निहालिरहनु भएको छ होइन। अहिले हाम्रो नेपालको स्थिति के रहेको छ, यहाँलाई कस्तो लाग्छ? बीपी कोइरालाको त्यो समयको परिवेशलाई यदि सम्झने हो भने? होइन, त्यो अहिलेको र त्यो बेलाको त फेरि के थियो भने
नेपाल अलिकति अरू धेरै मुलुकभन्दा टाढा भएको जस्तो थियो। अहिले त नजिक छ नि सबै मुलुकहरू, सबै वर्ल्ड नै एउटा नजिक भएको स्थिति छ। त्यो बेलाको स्थितिभन्दा अहिले काम गर्न धेरै सजिलो स्थिति हो। तर काम नगर्नु बेग्लै कुरा हो। काम गरेको भए त्यो बेला भन्दा अहिले सजिलो छ। त्यो बेला विकास निर्माणका कामहरू धेरै त्यही बेला भएका हुन्। त्यो बेला 8-10 ठाउँमा एयरपोर्ट बन्यो, त्यो छोटो पिरियडमै पनि यो रोपवे बन्यो। त्यो विकास निर्माणलाई प्रथम प्राथमिकता नै दिएको थियो। यो प्रजातन्त्र दिवसमा, त्यो बेला क्रान्ति दिवस हुन्थ्यो, त्यो दिवसमा मुख्य काम नै विकास निर्माणको कामहरूलाई उद्घाटन गर्ने, शिलान्यास गर्ने, मन्त्रीहरूको काम खास गरी त्यही हुन्थ्यो। अब फेरि बिपीको सिद्धान्ततर्फै म यहाँ अगाडि बढ्छु, किनभनेदेखि उहाँको नीति, उहाँको मूल्य मान्यता र सिद्धान्तलाई नै सबैले फलो गर्नुभएको हो होइन। र यही बिचमा जस्तो त्यति बेलाको कुरा गर्ने हो भनेदेखि नेपालको माटो सुहाउँदो, नेपालको भूगोल सुहाउँदो जुन रहेको छ समाजवाद, उहाँको सिद्धान्त, त्यो समाजवादको सिद्धान्त, किसान समाजवादको सिद्धान्त अहिलेको परिवेशमा ठिक छ कि छैन? अहिले झन् बढ्ता ठिक छ। बिपीले त्यो समाजवाद भनेर नेपाललाई मात्रै उ गर्नु भएन, समाजवादी आन्दोलन नै उहाँको एउटा चलाउनु भयो वर्ल्ड वाइड नै। एसियन सोसलिस्ट कन्फरेन्स भन्ने उहाँकै इनिसिएसनमा बर्मामा त्यो गठन भयो। एसियाका सबै समाजवादी मुलुकहरू त्यसको अम्ब्रेलाभित्र थिए, त्यसको एउटा काम नै उ थियो। अनि यहाँ इन्डियन सोसलिस्टहरूको पनि एउटा बेग्लै उ थियो, सोसलिस्ट इन्टरनेसनल, अनि यो लेबर पार्टी, बेलायतको लेबर पार्टी, यो अरू सबै समाजवादी समूहसित बिपीको राम्रो रिलेसन पनि थियो र बिपीलाई सबै समाजवादी मुलुकहरूले, सबै समाजवादी पार्टीहरूले बिपीलाई आफ्नो नेता मान्थे। तर यही बिचमा फेरि मैले यहाँलाई एउटा उदाहरण दिएँ, जस्तो विदेशमा पनि उहाँको जुन भूमिकाको कुरा गर्नुभयो, महत्त्वपूर्ण भूमिकाको, र यदि हामीले विदेशी मुलुकहरू र विकसित मुलुकहरूको कुरा गर्ने हो भनेदेखि त्यहाँनिर मजदुर र मालिक एउटै टेबलमा बसेर एउटै खाना खाइरहेका हुन्छन्। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि मालिकले खाने चामल र मजदुरले खाने चामल नै फरक हुन्छ। र त्यो सिद्धान्त कहाँ कसरी लागू भयो त भन्ने खालको फेरि प्रश्न पनि आउँछ कि त्यो बिपीको त्यस्तो थिएन। बिपीले जब प्रधानमन्त्री, उहाँले भन्नुभएको होइन तर छ यस्तो प्रधानमन्त्री हुनुभयो, त्यस बेला प्रधानमन्त्रीले पर मन्थ 2500 रुपियाँ पाउँथ्यो तलब, अनि मन्त्रीहरूले 1500 पाउँथे, सहायक मन्त्रीहरूले 1200। त्यसलाई नै घटाएको हो बिपीले। त्यो बेला 2500 तलबलाई 1500 गरे हो प्रधानमन्त्रीको, अनि मन्त्रीहरूको 1500बाट 1000, सहायक मन्त्रीको 1200बाट 800 गरेको। त्यसरी त्यो आफैले पनि त्यसलाई आफैबाट सुरुवात गरे हो। अब यो सँगसँगै छ नि विदेश नीतिको सन्दर्भमा कुरा गर्ने हो भने जस्तो बिपी कोइरालाले अङ्गीकार गर्नुभएको नीति, त्यसै गरी चाहिँ सिद्धान्तहरू के थियो त? अनि बिपीको मुख्य तटस्थ नीति हो यो साना राष्ट्रहरूलाई। उहाँले बिपीले युएनमा पनि सम्बोधन गर्नुभयो 60मा 15औं महाधिवेशनलाई। त्यस बेला अरू नेताहरू पनि थिए, नेहरू, क्रुश्चेभ, अरू पनि थिए। त्यो एउटा बिपीको बेग्लै छाप परेको थियो युएनमा पनि। बिपीले के भन्नुभयो भने युएन भनेको ठुला राष्ट्रको भन्दाखेरि साना राष्ट्रको आवश्यकता हो। उहाँले त्यो बेला चाइनाले मेम्बरसिप पाएको थिएन। चाइनाले एउटा ठुलो जनसङ्ख्या भएको मुलुकलाई बाहिर राखेर हुँदैन, चाइनालाई नि त्यसको मेम्बरसिप दिनुपर्छ भन्नुभयो। साना राष्ट्रहरूको प्लिड गर्नुभएको थियो उहाँले। अनि त्यो बेला भाग लिने सबै साना राष्ट्रले बिपीलाई एउटा हाम्रो साना राष्ट्रको नेतृत्व गरेको नेता जस्तो ठानेका थिए। र अब अहिलेको यो समयमा बिपी कोइरालाको हामीले सम्झना गरिरहँदाखेरि अहिले बिपी कोइरालाको जुन चाहिँ रहेको छ सन्दर्भ, यो सन्दर्भमा नेपाली काङ्ग्रेसले पछ्याउन नसकेको कुराहरू के छ जस्तो लाग्छ? होइन, मुख्यतः बिपीको त नै थियो, स्पष्टै कुराहरू थियो जनतालाई। होइन, उहाँको कुरा स्पष्ट, तर नेपाली काङ्ग्रेसले, अहिलेको नेपाली काङ्ग्रेसले उहाँको पछ्याउन नसकेको कुराहरू। अहिले नेपाली काङ्ग्रेस सत्तामा एकलौटी शासन गरेर जान सकेन, त्यसै पनि अलिकति बाधा पुग्यो। पहिली जुन यो बहुमतको सरकार थियो नेपाली काङ्ग्रेसको, एकमाना सरकार, त्यो बेला केही कामहरू यही बिपीको सिद्धान्त र नीति अनुसार नै गरे हो। अब बिपी कोइरालाको राष्ट्रवादको कुरा, समाजवादको कुरा
एकदमै धेरै आउँछ होइन। र अब अहिलेको परिस्थितिको कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादको कुराको पनि एकदमै चर्चा हुन्छ। यो राष्ट्रवादको कुरामा बिपी कोइरालाको राष्ट्रवाद र प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको राष्ट्रवादको बिचमा यहाँलाई चाहिँ फरक के छ जस्तो लाग्छ? त्यो फरक छ। जस्तो मैले अघि नै भने, नेहरूले भुटान र नेपालमाथि कुनै आक्रमण भयो भने त्यसलाई भारतले आफ्नो आक्रमण मान्छ भन्नु हो। त्यसमा बिपीले त्यसलाई डिफर गर्नुभयो। त्यसपछि नेहरूले पनि बिपी कोइरालाले जे भनेको त्यो ठिक भनेर पार्लियामेन्टमा बोलेको छ। तर अहिले हामीले नक्सा दियौँ, त्यसपछि एउटा बेग्लै वातावरण बन्न लागेको थियो। त्यहाँको पिपुलहरूले पनि, भारतीय जनताले पनि नेपालकै भूमि हो भने फिर्ता गर्नुपर्छ, नेपालसँग सम्बन्ध बिगार्नु हुँदैन भनिराखेको बेला उहाँले के भन्नुभयो भने राम पनि नेपालमा जन्मेको भनेर त्यहाँको हिन्दू सेन्टिमेन्टलाई उहाँले अलिकति चिड्याउने जस्तो कुरा भयो। फेरि उहाँ के थियो भने बाबरी मस्जिद त यो राम जन्मेको ठाउँ हो भनेर हिन्दूहरूले भत्काइदिएको थियो। त्यहाँ ठुलो दङ्गा भयो, मान्छेहरू मारिए। धेरै वर्षपछि यो सुप्रिम कोर्टले भर्खर फैसला दिएको थियो केही महिना पहिले, सायद 1 वर्ष जति भयो होला। त्यहाँ राम मन्दिर नै बनाउने, यो मुस्लिमहरूको मस्जिद चाहिँ अलिकति अर्को ठाउँमा बनाएर तिनीहरूलाई पनि सरकारले संरक्षण गर्ने भनेको थियो। त्यो एउटा विवाद भइराखेको बेला उहाँले अर्को इन्डियालाई विवाद थपिँदाखेरि इन्डियनहरूलाई अलिकति त्यसले हट गर्यो। जस्तो हो इन्डियनहरूलाई हट गर्यो भन्ने कुरा एकातर्फी छ, अर्कोतर्फ फेरि नेपालमै त्यस्ता खालका जसले हिस्ट्री देख्नु भएको छ, पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ, उहाँहरूले फेरि प्रमाण यो छ भनेर पनि देखाउनु भएको छ। नेपालमा अयोध्या पर्छ, राम नेपालमा जन्मिनु भएको होइन। रामको त्यो रामायण पिरियड भयो, आजभन्दा 500-600 वर्ष पहिलेको, 6000 वर्ष पहिलेको। त्यसको सलिड प्रमाण त के हुने? जस्तो राम मन्दिर त हरेक ठाउँमा छ, जाकार्तामा नि छ, वहाँ नि छ, के छ, त्यो सबैले त्यसरी होइन। त्यसको पहिलेदेखि जे परम्परा चल्दै आएको हो त्यो न हो। जस्तो अब मानसरोवर तिब्बतमा पर्छ, चाइनामा पर्छ। अब त्यस्तै त नेपालमा पनि छ नि। नेपालमा हिमाल छ, हिमाल मुनि तलाउ छ, त्यसैलाई भन्न त सकिँदैन नि। त्यो पुरानो कालदेखि त्यहाँ निरन्तर जुन ठाउँलाई भन्यो त्यसलाई नै सत्य मान्नुपर्छ नि। त्यसको सलिड प्रमाण त यो 200-300 वर्ष पहिले, 2-3 हजार वर्ष पहिले भएको एउटा प्रमाण पनि हुन्थ्यो होला। त्यो त धेरै पौराणिक कालको कुरा, त्यसको प्रमाण नै कहाँ हो? भनेपछि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली एकदमै विवादास्पद रूपमा अभिव्यक्ति दिइरहनुहुन्छ, विवादित बनिरहनु भएको छ। प्रधानमन्त्रीले त्यसरी भन्नु हुँदैन थियो। त्यो सलिड प्रमाण भएको भए भने हुन्थ्यो। सलिड प्रमाण के हुन्छ पौराणिक कालमा? यही बिचमा मैले यहाँलाई तुलना गर्न लगाएको थिएँ बिपी कोइराला र प्रधानमन्त्री केपी शर्मा ओली, दुई प्रधानमन्त्री जो चाहिँ एकजना पूर्व हुनुहुन्थ्यो, एकजना अहिले। होइन, बिपीको त धेरै अरू देशमा पनि बेग्लै छाप थियो उहाँलाई। अब यो सोसियलिस्टहरूले भन्थे, इन्डियन सोसियलिस्टहरूले बिपी जेलमा नपरेको भए हाम्रो सोसियलिस्ट आन्दोलन त त्यहाँ सोसियलिस्ट पार्टीहरू नै तहस नहस भयो नि इन्डियामा पनि। इन्डियन सोसियलिस्टहरू जयप्रकाश नारायण, अशोक मेहताहरूले त पछि पब्लिकली नै भनेको छ। अशोक मेहताले, जयप्रकाश नारायणले भित्रभित्र भनेको थियो। अनि यो बर्माबाट त्यो उनु त्यहाँ पनि कु भयो, त्यहाँको प्रधानमन्त्री उनु भागेर एक्जाइलमा जानुभयो, यो थाइल्यान्डमा बस्नुहुन्थ्यो। पछि बिपीलाई भेट्न बनारसमा आउनुभयो थियो सारनाथ। बिपी भएको भए हाम्रो एउटा आन्दोलन त्यसरी कु गरेको त्यसको प्रतिकार गर्न सक्थ्यौँ हामी। बिपी नभएर भएन। अब म त केही गर्न सक्दिनँ, एउटा मोनेस्ट्रीमा बसेर अब पोलिटिक्स छोडेँ भन्नुहुन्थ्यो। त्यस्तै यो 17 सालपछि केशरबहादुर केसी एम्बेसेडर भएर चाइना जानुभयो। उहाँसँग मास्टर चेनी, चाइनाको उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो मास्टर चेनी। उहाँले के भन्नुभएको छ केशरबहादुर केसीसँग भने, बिपी जेलमा नपरेर बिपी देशको प्रधानमन्त्री नै भइराखेको भए 62को इन्डिया र चाइनाको लडाइँ हुने थिएन। त्यो क्षमता बिपीमा थियो। बिपीले मध्यस्थता गर्नुहुन्थ्यो र हाम्रो बिचको एउटा मनमुटाव हट्थ्यो, लडाइँ हुने थिएन भन्ने। त्यसरी अरू मुलुकले पनि बिपीलाई त्यति नजिकको त्यति केही गरिदिन सक्छ, हाम्रो मुलुकमा केही अशान्ति भयो भने यो मान्छेले हल गरिदिन सक्छ भन्ने त्यो स्थितिमा बिपीलाई हेराएर छ नि त्यो बेला। अब राष्ट्रियताको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि बिपी कोइराला, त्यसै गरी राजा महेन्द्र, त्यसै गरी अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कुराहरूलाई जोडेर चाहिँ विभिन्न खालको चर्चा परिचर्चा भइरहेको हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ? होइन, राजा महेन्द्रलाई भन्ने हो भने त मैले अघि नै भने 65को ट्रिटी
अब यो कालापानी पनि त राजा महेन्द्रले दिया हो नि इन्डियन आर्मीलाई त्यहाँ बस्न। अब अहिले 60 वर्ष अगाडिदेखि इन्डियन आर्मी त्यहाँ छ। त्यो सबै कुराहरू इन्डियन आर्मी त्यहाँ बसेको राजा महेन्द्रकै अनुमतिबाटै त हो। भनेपछि अब हामीले यो बिपी स्मृति दिवसको बारेमा कुराकानी गरिरहनु पर्दाखेरि जस्तो पार्टी जोडिएर आउँछ, किन भन्दाखेरि नेपाली काङ्ग्रेसको संस्थापक नेता हुनुहुन्छ बिपी कोइराला। त्यति मात्रै नभएर उहाँको हरेक क्षेत्रमा आफ्नो खालको एउटा अब्बलता र सहभागिता रहेको छ। अब मैले यहाँ साहित्यको कुरा जोड्न खोजेँ, यहाँ बिपी कोइरालासँग नजिक हुनुभएको कारणले गर्दाखेरि साहित्यमा उहाँको नाम विश्वेश्वर प्रसाद कोइराला पुरा नाम राख्नुहुन्छ उहाँले, होइन? त्यो त दुईटैमा बराबरै छ। साहित्यमा चाहिँ विश्वेश्वर मात्रै राख्ने भन्ने होइन, तर बढ्ता त्यहाँ चाहिँ साहित्यमा लेखिन्छ भन्न खोजेको मैले। र उहाँको साहित्यिक क्षेत्रको योगदानलाई अहिलेको समयमा कसरी मूल्याङ्कन गरिन्छ, तपाईँले के पाउनु भएको छ? होइन, बिपीले नै हो नेपालमा पहिलो साइक्लो एनालाइसिस गरेर त्यसको मान्छेभित्रको द्वन्द्व, मान्छेभित्रको घात प्रतिघात, मान्छेले भित्र सोचाइ के छ त्यसको पहिलो कथा लेख्ने नै बिपी हो नेपाली साहित्यमा। र उहाँले उपन्यासहरू लेख्नुभयो, त्यो पनि सबै उहाँले खुला बेला लेखेको होइन। त्यो जति लेख्नुभयो पहिलेको दोषी चस्मा उहाँले 7 साल पहिले नै हो, त्यसपछि सबै जेलमा लेखे हो। यो उपन्यासहरू 6वटै उपन्यासहरू, अरू कथा सङ्ग्रह, त्यसपछि अरू डायरीहरू सबै जेलमै लेखे उहाँले। अब यो जस्तो मुलुकको वर्तमान राजनैतिक अवस्थाको अहिलेको कुरा गर्ने हो भनेदेखि बिपी कोइरालाले परिकल्पना जुन गर्नुभएको थियो त्योभन्दा धेरै अगाडि र त्यो व्यवस्थाभन्दा धेरै अगाडि बढेर गइसकेको छ। यो समयमा जस्तो बिपीको सिद्धान्तलाई नै अवलम्बन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा आइरहँदाखेरि यसको औचित्य चाहिँ के रहन्छ यहाँले भन्नुहुन्छ? होइन, बिपीको सिद्धान्त भनेको सबैले मान्ने सिद्धान्त हो। देशको विकास गर्नुपर्छ भनेको सबै पार्टीको निम्ति त्यो। तर यहाँ त पुँजीवादको सबैभन्दा बढी वर्चस्व देखिन्छ क्या? होइन, अहिले त भएन। बिपीले जुन परिकल्पना गरेर, बिपीले जुन प्रतिबद्धता व्यक्त गरेर जुन काम अगाडि बढाउनु भएको थियो त्यो अनुकूल त गएको छैन मुलुकको। बिपीको त अब जस्तो मैले अघि नै भने फाँसीको सजायलाई पनि भोग्न तयार भएर उहाँ देशलाई बचाउनुपर्छ, मलाई फाँसी हुन्छ भने हुन्छ तर मुलुक बच्नुपर्छ भनेर उहाँले 33 सालमा स्वदेश फर्कनु भएको हो। र बिपीले अनेक सङ्घर्ष गर्नुभयो। झन्डै उहाँ 14-15 वर्ष त जेलमै बस्नुभयो। इन्डियाको जेल, यहाँको जेलमै 12 वर्ष जति बस्नुभयो। राणाकालदेखि पछिसम्म, शाहकालसम्म इन्डियामा पनि यो स्वतन्त्र सङ्घर्षमा उहाँको ठुलो योगदान थियो। त्यसैले इन्डियन पिपुलप्रति पनि उहाँको एउटा विश्वास थियो र इन्डियन पिपुलले उहाँलाई सधैँ सम्मानको रूपमा हेर्थे, इन्डियन पिपुलहरूले पनि। मैले अब आज यो हामीले विशेष सम्झना बिपी कोइरालाको गरिरहेका छौँ, जो जननायक हुनुहुन्छ, नेपालीहरूले जननायक मानेको नेता, आदर्शवादी नेता। त्यसै गरी अब साहित्यिक क्षेत्रमा उहाँको छुट्टै खालको आफ्नो चाहिँ एक खालको लोकप्रियता रहेको छ यति लामो समयसम्म उहाँको जुन अजर अमर कृति मार्फत, होइन? अब त्यस सँगसँगै नेपाली कङ्ग्रेस जोडिएको हुनाले नेपाली कङ्ग्रेसले बिपीको चाहिँ बाटो छोड्यो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? होइन, बाटै छोडिसकेका त छैन, किनभने अझ पनि हाम्रो घोषणापत्र, नेपाली काङ्ग्रेस घोषणापत्र, अरू नीति कार्यक्रम त्यो छ, तर त्यो अनुसार इम्प्लिमेन्ट गर्न अलिकति पछि पर्यो नेपाली काङ्ग्रेस। त्यसको केही कारणहरू छन्। जस्तो नेपाली काङ्ग्रेसले आफ्नो एकमाना सरकार गठन गर्न सकेन केही कालदेखि, ती कारणहरू पनि छन्। र बिपीको साहित्यमा त अहिलेसम्म नेपालमा सबभन्दा बढ्ता पिएचडी गर्ने, अनुसन्धान गरेर पिएचडी गर्ने बिपीकै साहित्यमा छन्। 10-15 जनाभन्दा बढ्ताले त्यसको पिएचडी गरेका छ बिपीको लिटरेचरमा। होइन, मैले भन्न खोजेको यहाँनिर हामी कन्क्लुजनमा आउने त्यो मैले भने त्यो नेपाली काङ्ग्रेसले पुरै बिपीले जे गर्नुभएको थियो त्यही रूपलाई अगाडि बढाएको त छैन, तर त्यो त बढाउनु पर्छ। देश विकास गर्ने हो भने देशको सर्वाङ्गीन विकास गर्ने हो भने त्योभन्दा अर्को उपाय नै छैन। बिपीले त्यो आफ्नो व्यक्तिगत रूपले, पार्टीगत रूपले मात्रै भने होइन, त्यो त मुलुकको हितलाई, मुलुकको भौगोलिक स्थितिलाई हेरेर, मुलुकको जनतालाई हेरेर बनाएको नीति हो। अब यस्तो छ जस्तो समय काल अनुसार विकासमा पनि परिवर्तन हुँदै जान्छ, विकास पनि हुँदै जान्छ। र बिपी कोइरालाले भन्नुभएको जुन चाहिँ आफ्नो समयको परिवेशमा उहाँले जुन कुराहरू निकाल्नुभयो, उहाँको सिद्धान्त, मूल्य मान्यता निकाल्नुभयो, त्यो समयभन्दा अहिले फेरि धेरै अगाडि आइसकेको छ। त्यो हिसाबले गर्दाखेरि पनि अब फेरि परिवर्तन हुनुपर्छ कि भन्ने खालको छ नि त। जस्तो समाजवादको कुरा गर्नुपर्दाखेरि त्यो बेला उहाँले एउटा झुपडीको कुरा गर्नुभएको थियो, एकल गोरुको कुरा गर्नुभएको थियो, अब अहिले ट्र्याक्टरको कुरा छ फेरि, होइन? यो भन्न खोजेको मैले सानो सानो कुराहरू पनि परिवर्तन हुँदै गएको छ। त्यो बेला त अब ट्र्याक्टर थिएन,
एक हल गोरु होस्, दुध दिने गाई होस्, उनीहरूले औषधि बिरामी परे औषधि उपचार गर्ने क्षमता होस्, लेखन पठन पाठनको व्यवस्था होस्, त्यो हैसियतमा भनेको बिपीले एउटा त्यो बेलाको बिपीको जुन स्थिति छ, जुन स्तर छ बिपीको, मिडल क्लास नेपालीको, त्यो क्लास त्यो स्तरमा 15 वर्षभित्र हामी सबै नेपालीलाई त्यहाँ पुर्याउँछौँ भन्ने हो। त्यो त 15 सालको परिकल्पना हो उहाँको। त्यो भयो 30 सालमै त्यो स्तरमा नेपाली जनता पुगिसक्ने थिए। अब अहिले त फेरि मैले त्यही भने समय बदलिएको छ नि त। होइन, उहाँको भनेको त्यो नेपाली जनताको थिचोमिचो नहोस्, शोषण दमन नहोस्, कसैको षड्यन्त्रमा पर्न नपरोस्, सबै आफू सक्षम हुन् हरेक कुरामा। अहिले उहाँले जे हुन नपरोस् भनेर भन्नुभएको थियो त्यही भइरहेको जस्तो लाग्दैन? होइन, त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट भएको छैन। मैले अघि नै भने इम्प्लिमेन्ट भएको छैन। कसले गर्ने त इम्प्लिमेन्ट? नेपाली काङ्ग्रेसले गर्दैन फेरि? होइन, गभर्मेन्टले गर्ने, गभर्मेन्टमा जो जान्छ त्यसले गर्ने हो। नेपाली काङ्ग्रेस गभर्मेन्टले त बिपीको सिद्धान्तलाई हामी अब औल्याउँदैनौँ भन्न पनि सक्छ नि। होइन, त्यो भन्यो भने मुलुकको विकास र निर्माण पनि त हुँदैन। बिपीको सिद्धान्तसँग त मुलुकको विकास र निर्माण, मुलुकको राष्ट्रियता, मुलुकको सार्वभौमिकता, यहाँ जनताको समुन्नत हित सबै गाँसिएको छ नि त्यसमा। त्यो कसैले पनि त्यसलाई हामी यो बिपीको सिद्धान्त हो हामी गर्दैनौँ भन्यो भने त मुलुकको विकास पनि हुँदैन, मुलुकको निर्माण नि हुँदैन, राष्ट्रियता मजबुत पनि हुँदैन। अब बिपी कोइरालाको व्यक्तिगत स्वभाव कस्तो थियो? उहाँ अलिकति गम्भीर हुनुहुन्थ्यो या अलिकति हसमुख रोमान्टिक कस्तो हुनुहुन्थ्यो? यहाँले नजिक हुनुभएको भएर सबै कार्यकर्तालाई भेट्ने, एकचोटि चिनेको मान्छेलाई 10, 15, 20 वर्षपछि पनि चिन्ने त्यो क्षमता थियो उहाँको बेग्लै। र उहाँ हरेक कुरालाई माइन्युटली हेर्नुहुन्थ्यो, देश र जनतालाई। यसले कोही काम गर्न थाल्यो भने यसले जनताको कहाँ हित गर्छ कि अहित गर्छ त्यो सबै हेर्नुहुन्थ्यो उहाँले, सानो सानो कुरामा पनि। अनि राष्ट्रपति उहाँको ठुलो एउटा चिन्तन थियो र राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने नै उहाँ सधैँ त्यसैमै लागिरहनु भयो। जस्तो यी साहित्यिक कृतिहरू उहाँले जेलमा मात्रै लेख्नुभयो, अरू बेला त सबै उहाँ त्यसैमा त्यो जनतालाई भेट्ने, जनता के भन्छन् त्यो सुन्ने, जनताको चाहना के छ त्यो बुझ्ने र त्यसलाई जनताको चाहना ठिक छैन भने त्यसलाई तिम्रो ठिक छैन यो हो ठिक बाटो भन्ने, यसैमा बित्यो उहाँको जीवन। बिपी कोइराला भन्ने बित्तिकै यहाँलाई के सम्झना आउँछ? होइन, म अब धेरैसम्म नजिकै बसेँ उहाँको धेरै हो। बिपीलाई सम्झिँदा एउटा देश उहाँलाई एउटा त्यो बेला त्यो उहाँले एउटा पर्पर टाइममा उहाँले काम गर्न पाउनु भएन। उहाँले सधैँ बाधा र असुविधाहरू मात्रै झेलिरहनु पर्यो। फुल फ्लेज रूपमा उहाँले आफूले चाहे जति काम गर्न सकेको भए यो मुलुक धेरै पहिले धेरै माथि गइसक्ने थियो। उहाँले 18 महिनामा मात्रै पनि त्यति धेरै ठुला काम गर्नुभयो। पहिले राणा काङ्ग्रेस कोलिसन गभर्मेन्टमा 15 महिना बस्दा पनि धेरै भयो। अन्तरिम शासन विधान ल्याउनु भयो, त्यो पुरा डेमोक्रेटिक किसिमको थियो र त्यो बेला थिचोमिचोहरू यो बेटी बेकार भन्ने थियो। त्यो बेला बिना पैसा काम गर्नुपर्ने, गभर्मेन्टको काम गर्नुपर्ने, ती सबै हटाउनु भयो। भूमि सुधार लागू गर्नुभयो, वीरता प्रथा खारेज गर्नुभयो, त्यो 9 महिना कालमै पनि। यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि आजको एउटा बिपीलाई सम्झिनुपर्ने दिनमा यहाँहरूले मलाई बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको निम्ति म यो च्यानललाई, तपाईँलाई, खास गरी तपाईँ सबैलाई आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेलासम्म हामी विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। बिपी स्मृति दिवसको सन्दर्भमा, विशेष गरी बिपी स्मृति दिवसमा के भयो र बिपी स्मृति दिवसको सन्दर्भमा जति पनि कुराहरू हुन्छ ती कुराहरू कसरी कार्यान्वयन भएको छ छैन, नेपाली काङ्ग्रेसले के गरिरहेको छ, संस्थापक नेता बिपी कोइरालाको सिद्धान्तलाई अवलम्बन किन नगरेको भन्ने लगायतका सम्पूर्ण विषयहरू आज बिपी कोइरालामै केन्द्रित भयो विशेष सन्दर्भमा। र यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।